संगीता अनि किन रोको तिमी चाहिँ तिमी किन रोको भन त तिमीले अब मैले त के सुन्नमा आएछ भने मिडियामा चाहिँ म मेरो म चाहिँ हत्यारोको दिदी रे भनेर त्यसरी मिडियामा आएछ बहिनी म के त्यो हत्यारोको दिदी हो त म अनि त्यो जुन पुष्पाहरू गएको छ नि पुष्पाहरू भागेको छ नि त्यो पुष्पाहरू त तपाईँको साथी होइन लच्छुसँग चाहिँ कसरी लच्छुसँग चाहिँ कसरी लभ परेको नि तिनीहरूको त्यो पुष्पासँग चाहिँ ए अनि किन धेरै नरो होइन अब भाइ त अब तिम्रो पनि हो मेरो पनि हो होइन रोएर केही पनि गल्ती के सुन त सङ्गीता गल्ती फेरि भित्र केही लुकेको छ भने केही सत्य कुरा छ भने बाहिर ल्याउनु पर्छ मिडियामा होइन भाइको लागि होइन तिमीहरूलाई केही कुरा त्यही त होइन तिमीले चाहिँ अब जसरी हुन्छ हत्यारोलाई समाउन एकदम सहयोग गर्नुपर्छ बहिनी होइन रोएर हुँदैन एकदम बिल्कुल रोएर हुँदैन भाइको के भाइको लास आजै जलाउने हो किन रोको कि तिमी चाहिँ यसरी चाहिँ किन रोको भन त मिडियामा तिम्रो आँसु पनि एउटा देखेको छैन तिमी रोको कि त्यसरी नरौ न हो मैले पनि यो हो तिमीले मलाई मैले त कमेन्टमा हेरेको थिएँ कि सङ्गीताको आँसु नै देखेन मिडियामा त्यत्तिकै नाटक गरेको भनेर भन्दै थियो कि मलाई पनि अहिले यति दुःख मैले त हेर त तिमीलाई त मैले हिजो बिहान पनि तिमीले मलाई कल गर्यो नि त दिदी यस्तो हो उस्तो हो मैले त्यो केटीहरू मेरै साथी पुष्पाले आएर मारे मेरो के अरे लच्छुलाई भनेर भनेको तिमीले मलाई अनि त्यो भनेपछि चाहिँ मैले चाहिँ के भने चाहिँ मिडियाहरूले धर तिमीहरूको त्यो जुन त्यहाँको मान्छेहरूले चाहिँ के भनेछ भने म चाहिँ हत्याराको दिदी रे मैले चाहिँ हात लगाएँ भनेर मलाई दर्शकहरूले धेरैले गाली गर्नु भरेछ होइन सुन न अनि मैले त तिमीलाई त योभन्दा अगाडि 2-3 महिना अगाडि पनि अब त्यो अब मैले त्यो चाहिँ तिमी केटीहरूकै ग्रुपमा हिँड्थ्यो केटीहरूसँग हिँड्थ्यो म त त्यही सोचेर तिमीले चाहिँ त्यसरी त्यो भाइलाई केटी मिलाइदिएको रहेछ होइन मलाई थाहा पनि थिएन तिम्रै साथी रहेछ पुष्प भन्ने चाहिँ होइन मलाई थाहा पनि थिएन नि त तिमीले त अब त्यसो अब कसै तिमीले त के भनेछ भने मेरै आँखा अगाडि चाहिँ मेरो भाइलाई छुरी घोपेर मारेको पनि भने नि त तिमीले मलाई अब केही भन्ने हो त केही कुराहरू छ त त्यसमा अब के गर्ने भन त तिमी टेन्सन नल्याऊ अब हेर जसरी हुन्छ भाइलाई हामीले कसरी हुन्छ न्याय दिनुपर्छ हामीले भाइलाई होइन तिमीलाई भित्र फेरि मनमा केही डर गल्ती त छैन नि नानी नरौ अब नरौ अब कहाँ लाने लाज जलाउन पशुपति लाँदैन त तामाङहरूको त अहिले म त्यहीँ आउँछु पशुपतिमा है ल म त्यहाँ आउँछु तिमी त्यहाँ मिडियाहरूसँग पनि बोलिदियो अब त्यो अब जे हुनु भइसक्यो है कि हेर्नु भन्दा भाइ नमर्नु मरिसक्यो तिमीले त जसरी हुन्छ तिम्रो साथीले मारेको हो नि त उसलाई त हो तिम्रो साथीले मारेपछि त उसलाई जसरी भयो नि हामीले समाउनु पऱ्यो कि म त लच्छु भाइलाई त एकदम मैले भाइ नै सोधेर उसको पक्षमा म हिजो बोलिदिएको थियो अब धेरैले चाहिँ म हत्यारोको चाहिँ दिदी भनेर चाहिँ मिडियामा हालिदिएर छ कि मिडियाहरूले चाहिँ
होइन यस्तो सुन, त्यो गाजा खाने गटी खाने चाहिँ मैले नि भनेको हो, किनकि मैले त देखेको छ नि त, त्यो भाइले खान्छ, सुनिलहरूले खान्छ, अनि त्यसपछि अरू अन्य दिदी बहिनी तिमीहरू सबैले खान्छ भने मलाई थाहा थियो, त्यो कुरा चाहिँ मैले नि भने मिडियामा। त्यही गरौँ, अब त्यो जसरी हुन्छ त्यो पुस्ता भन्ने केटीको फोटोहरू छ है तिमीसँग, त्यसलाई त त्यो कतिजना फरार छ केटीहरू? दुईजना। त्यस्तैको कारणले, त्यही तिम्रै साथीको कारणले मारेको हो भाइलाई? होटेलको साउले होटेलको साउ छुट्यो जेलबाट? खाजा घर अनि तिमीले त्यहाँ तिमीले सुन त, तिमीले पुलिसहरूलाई खबर गर्ने कोसिस गरेन, त्यहाँको प्रहरीहरू के हेरेको थियो? त्यसो भए त अब यहाँ त सबैले चाहिँ के भनेर भनेको, अब सङ्गीताकै कारणले अब हत्या भएको छ, भाइको चाहिँ सङ्गीताकै साथीले मारेको भन्ने कुराहरू आइरहेको छ कि बाहिर रूपमा। अब त्यसले हामीले क्लियर गर्नुपर्छ होइन, त्यो कुरालाई हामीले क्लियर गर्नुपर्छ होइन। अब मैले त तिमीलाई हिजो अब तिमीलाई मैले त्यसरी हात हाल्नु नहुन्थ्यो, म भन्दा सानो बहिनी हो तिमी होइन, त्यसरी हाल्नु नहुन्थ्यो। तिमीले पनि सपोर्ट गर्नु पर्यो नि त, तिम्रै थोपडा चिनेर त्यो केटीले त्यसरी हात हालेर मारेको छ नि त त्यो केटीले। दोर्जेलाई चाहिँ हामी मारत गर्न ल्याएको छ अहिले होइन, अनि मैले त सुन्नमा आएको अघि होइन, अब मलाई त्यहाँ धेरैले पनि भनेको मलाई चाहिँ कुट्नलाई चाहिँ आफूहरू ग्याङै आएको छ अरे आज, मलाई कुट्न यसलाई आज कुट्नु तिमीले चाहिँ मैले तिमीलाई हिजो के भनेको थियो बस्तारामा, तिमीले रोएर हुँदैन, कसरी हत्या भएको छ भाइको चाहिँ, तिमीले सबै तिम्रो अगाडि भएको कुरा हो नि त यो त, तिमीले चाहिँ मलाई क्लियर गराइदेऊ न भन्दाखेरि चाहिँ तिमीले चाहिँ अब मैले चाहिँ धेरै सुन्नमा आएको, तिम्रो साथीले नै हो रे हत्या गरेको भन्ने कुराहरू आएको छ नि त अहिले त बाहिर मिडियामा त। उनीहरू लप चाहिँ कसरी पऱ्यो त अनि, तिम्रो छोराबाट चिनेर त पऱ्यो लप होइन,
भने ल परेछ अब मलाई पनि त यस्तो कुरा भाइले भन्न लजाउँथ्यो क्या, त्यस्तो भन्दैन थियो क्या. अनि पछि घरमा एकैचोटि लगेछ अनि त्यसपछि ए बुहारी लिएर आयो नि त भनेर भने, अनि मम्मीले बुहारीले पनि भन्यो ए बुहारी लिएर आयो नि त लच्छ त पे गर्यो भनेर भनेको भने पुग्छ भन्यो होइन. अनि त्यस ल त्योसँग कसरी लभ पऱ्यो त त्यो मेरो अगाडि त त्यस्तो केही थिएन, भए पछि गएर त्यसले एक दिन घर लगेपछि बल्ल मलाई थाहा भयो यिनीहरूको लभ परेर रहेछ. मैले मेरो भाइलाई भने कतिलो केटी होइन, डोलीमा काम गर्ने केटी हो भाइ, तैँले जस्तो राम्रो केटी पनि पाउँछस् होइन, किन यस्तोसँग हिँडेको त भन्दा भन्दै त्योसँग हिँड्यो, त्यसले माथि मेरो भाइलाई. अब के गर्नु त है, अब कति लान्छ होला है लास जलाउन? अब एकछिनमा लाने रे दिदी. ए तिमीलाई त अब धेरै पिर परेको होला, तिमीलाई जस्तो मलाई पनि पिर परेछ. मैले चाहिँ अघि के सुन्नमा आएन चाहिँ सङ्गीताको त्यो जुन हिजो मैले गरेकोले चाहिँ त्यसलाई पनि हान्नुपर्छ, तिम्रो त्यो जुन अहिले बुढा छ नि बुढा त्यो भाइले चाहिँ मलाई हान्नुपर्छ भनेर चाहिँ त्यहाँ मिडियाहरूको अगाडि बोलेर छ होइन. तिम्रो बुढै हो त्यो भाइ चाहिँ अनि अहिलेको अहिलेको त्यो लच्छुको बुढी भनेर आएको छ नि एउटा बहिनी, त्यो त लच्छुको त बहिनी बुढी त ओरिजिनल बुढी त होइन, मलाई पनि थाहा छ लच्छुले त बिहे गरे होइन भनेर. होइन इङ्गेजमेन्ट भएर उनीहरू बाहिर बस्थ्यो कि होइन, रुम नहुन्थ्यो जस्तो. मम्मीले के भनेको थियो भने अस्ति भर्खर पुस्तालाई घरमा लिएर गएको, पुस्ता आएको छ जबरजस्ती होइन, मान्छेहरूले नि यहाँ केटी फेरि लिएर आउँदो रहेछ भन्छ छोरा, बरुभन्दा उता बुहारीकै घरमा भेट्न मन छ भने उतै उस सोनुकै घरमा आउँथ्यो क्या लच्छे भेट्न मन लागेर. अनि सुन न अलिकति तिमी त्यो मिडियामा बोल्दाखेरि पनि अलिक आँसु झिकेर रो कि त्यत्तिकै उनी गर्छ, तिमीले एक्टिङ गरेको भन्दा थाहा सबैले होइन. भन्नुहोस् दिदी एक्टिङ भन्नुहोस् कि के भन्नुहोस् मेरो मनमा छ होइन भनिहाल्यो नि, म त्यसुकै सहन सक्छु तर मेरो भाइलाई चाहिँ न्याय चाहियो, मलाई यति भएपछि केही चाहिँदैन, मेरै ज्यान गरि जाओस् दिदी मलाई यसमा. अब मलाई चाहिँ त्यो टोलमा चाहिँ मलाई पनि हिँड्न डर लागिसक्यो, तिम्रो ग्रुपको केटाहरूले मलाई पनि मार्ने हो कि भने डर लागिसक्यो मलाई चाहिँ. अब हाम्रो ग्रुपको केटाहरूले तपाईँलाई के भनेको छ र दिदी, को छ र हाम्रो ग्रुपको केटाहरू? मलाई पनि एकदम त्यही एउटा मेरो भाइ थियो एउटा मेरो बुढा हो हामी हिँड्ने भनेको तपाईँले पनि देख्नु भएको छ, धेरै केटाहरूसँग साथी भनेको चाहिँ सुनिलहरू हो, तिनीहरूसँग सधैँ भेट हुँदैन हजुरलाई थाहा छ होइन, को केटाहरू छ र तपाईँलाई मार्ने यसरी मार्न सक्ने भइदिएको भए किन भाइ मरे भाइलाई आफ्नै तर तिम्रै आँखा अगाडि छुरी हानेको है त्यो दोर्जेले चाहिँ. उसको लच्छेको गर्लफ्रेन्डको अगाडि हानेको, लच्छेको गर्लफ्रेन्डलाई पनि चप्पलै चप्पलै कुटा कुटेर त्यो दोर्जेले यहाँ सबै पोतारेर सबै खुट्टामा ढुङ्गाले हानेर यत्रो बनाइदिएको छ, त्यसको जिउ भोलि घाउ छ. ए ल ल ल नरो, अब त्यो कहाँ लास कहाँ लाँदो रहेछ मलाई फोन गरेर एकछिन म त्यहीँ आउँछु. हस् लस तपाईँहरूको गफ पनि सुन्यो कुरा पनि सुन्यो, के बुझ्नुभयो यो कुराबाट के आयो निचोडमा तपाईँले बुझेअनुसार चाहिँ? अब मलाई चाहिँ के आज सर्टकटमा भनिदिनु, अब हाम्रो कार्यक्रम बहिनी चाहिँ अब रुइरहेको छ होइन, मेरो दाहिने हो, मैले मेरो आँखाको अगाडि चाहिँ छुरी परार भएको भनेर भन्दैछ बहिनीले चाहिँ. हजुर उसैको साथीले मारेको रहेछ. भनेपछि हिजो तपाईँले हात हालेको चाहिँ गल्ती नै रहेछ? हजुर त्यो चाहिँ मैले गल्ती नै रहेछ. अहिले थाहा भयो, अहिले आएर चाहिँ क्लियर भयो, केही समय पहिलासम्म भएको थिएन, अहिले तपाईँहरूको फोन सम्वादबाट चाहिँ ऊ साँच्चीकै रहेछ, तपाईँले जुन शङ्का उसले नै गराएको हो कि भन्ने शङ्काले हातपात गर्नुभएको थियो त्यो चाहिँ गल्ती नै रहेछ भन्ने बुझ्यो अहिले. गल्ती नै रहेछ तर भाइलाई त्यसरी उसैको साथीको मार्फतबाट हत्या भएको छ नि त. हजुर पुष्पा भनेको त सङ्गीताकै थ्रोबाट चिनेको रहेछ नि त भाइले त. हो त्यसको लागि चाहिँ सङ्गीताले चाहिँ कहाँ बस्छ के गर्छ त्यो पुष्पालाई एकचोटि ल्याउनु पऱ्यो कि समातेर. हस् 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 तपाईँको समयको लागि तपाईँलाई धन्यवाद.